बागलुङको गलकोटका महिलाहरू व्यावसायिक फुलखेतीतर्फ आकर्षित भएका छन्। उनीहरूले खादालाई विस्थापित गर्नका लागि पहिलो पटक फुलखेती गरेका हुन्। गलकोट नगरपालिका तीन हटिया बजार स्थित तीनजना महिलाहरू मिलेर सामूहिक रूपमा फुलखेतीको सुरुवात गरेका हुन्। गलकोट फ्लोरी कल्चर एवं नर्सरीको नामबाट 35,000 लागतमा सयपत्री हाइब्रिड जातको फुलखेती अन्तर्गत पहिलो चरणमै राम्रो सयपत्री फुल उत्पादन भएको छ। फुलखेतीलाई व्यवस्थित गर्न तथा महिलाहरूलाई उद्यमशीलतामा जोड दिन ओडाले पनि सहयोग गरेको छ। अघिल्लो आर्थिक वर्षमा हामीले रु 1,00,000 रुपियाँ विनियोजन गरेर 15 चाहिँ हामीले तालिम उहाँहरूलाई उपलब्ध गरायौँ। तालिमभित्र उहाँहरूले फिल्डमै यो फुलखेती कसरी गर्ने अथवा चाहिँ गार्डनहरू कसरी गर्ने, बिउहरू कसरी गर्ने, विभिन्न किसिमको तालिम दिइसकेपछि अहिले उहाँहरूले चाहिँ यो सामूहिक रूपमा व्यावसायिक रूपमा यसरी लाग्नु भएको छ। र हाम्रो वार्डको पनि यसको उद्देश्य के थियो भने वार्डभित्र चाहिँ यो जुन बाहिरबाट आउने खादाहरू छ यसलाई विस्थापन गरेर यहीँका चाहिँ समूहहरूलाई चाहिँ यो फुल उत्पादनमा जोडेर यहाँको चाहिँ आम्दानीलाई यति चाहिँ उद्यमशील बनाउने हिसाबले चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ। पछिल्लो समयमा सभा समारोह र विवाह लगायतका विभिन्न सार्वजनिक कार्यक्रममा खादाहरूको सट्टा फुलको माला र पुष्पगुच्छा मार्फत स्वागत एवं सत्कार सम्मान गर्ने हेतुले फुलखेतीको उत्पादन गर्न थालिएको हो। चाडपर्वमा समेत महँगो मूल्य तिरेर फुल बाहिरबाट ल्याउनु पर्ने र स्थानीय बजारहरूमा फुलको अभावलाई गर्दा फुलखेतीको सुरुवात गरिएको पुष्प व्यवसायीको भनाइ छ। ग्रामीण क्षेत्रमा रहेका महिलाहरूलाई आत्मनिर्भर बनाउनु मुख्य उद्देश्य हो खास। अनि अरू यही सँगसँगै खास यसको एउटा यो गल्को क्षेत्रको विकासको लागि पनि हो। जब विकास हुन्छ तब त्यही अनुसार यहाँका जनताहरू चाहिँ आत्मनिर्भर हुन्छन्। बजारमा धेरै फुल चाहिएको हुनाले मागेको हुनाले अहिले हाम्रो जग्गा छ, यही जग्गामा फुलखेती गरौँ, यसरी हेरौँ कस्तो हुने रहेछ पहिलो सुरुमा भनेर हामीले फुलखेती गरेको हो। अब माग भइराखेको छ। चाडपर्व र विभिन्न सार्वजनिक कार्यक्रममा खादाको सट्टा फुलको प्रयोग बढाउन व्यावसायिक फुलखेती गर्न थालिएको हो। 12 फुलको उत्पादन र विकास गरेर प्रमुख सहरसम्म ती उत्पादित फुलहरू पुर्याउँदै गलकोटलाई चिनाउन महिलाहरू लागि परेका हुन्। घरको फुर्सद र कम मेहनत र कम लगानीमै फुलखेतीबाट महिलाहरू आत्मनिर्भर बन्न थालेका हुन्। बुद्ध टेलिभिजनका लागि गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।